गर्नको लागि तपाईहरुले यो क्यूआर कोड स्क्यान गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। प्लस 2 को एक्जाम त सकियो, अब के पढ्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ कि त अब ल पढ्ने तर कहाँ पढ्ने, कहिले फर्म खुल्छ भन्ने पनि सोचिरहनु भएको होला। गत वर्षसम्म कार्तिकमा हुने यो बीए एलएलबी को एन्ट्रान्स एक्जाम यो पालि त्रिभुवन विश्वविद्यालयले यही श्रावण 10 गते एक्जाम हुने गरी फर्म खुलाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत टोटल 570 सिट्स खुलेको छ भने यसमा नेपाल ल क्याम्पस जुन प्रदर्शनी मार्गमा छ त्यसमा 160 सिट, पृथ्वीनारायण क्याम्पस पोखरामा 80 सिट, महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा 70 सिट, बुटवल बहुमुखी क्याम्पस बुटवलमा 70 सिट, महेन्द्र बहुमुखी क्याम्पस धरानमा 70 सिट र नेशनल ल क्याम्पस सानेपामा टोटल 120 सिट गरी 570 सिट खुलाएको छ। यसको लागि मिनिमम क्वालिफिकेसनमा तपाईले कक्षा 12 मा मिनिमम ग्रेड डी ल्याएको हुनुपर्छ भने तपाईहरुले यही पालि ग्रेड 12 अटेम्प्ट गरिरहनु भएको छ र रिजल्ट पनि आएको छैन भने चाहिँ तपाईहरुले 12 को एडमिट कार्ड पनि सबमिट गर्न सक्नुहुन्छ। तर तपाईहरुले एन्ट्रान्स त पास गर्नुभयो तर ग्रेड 12 मा डी भन्दा कम ग्रेड आयो भने चाहिँ तपाईहरु एडमिसनको लागि एलिजिबल हुनुहुन्न र तपाईहरुले सबमिट गरेको पैसाको पनि रिफन्ड हुने छैन। एन्ट्रान्स एक्जामको टोटल दस्तुर चाहिँ 1700 रुपैयाँ छ भने तपाईहरुले ई-सेवा, खल्ती अथवा कनेक्ट आइडिएसबाट तिर्न सक्नुहुन्छ र आफूले पैसा तिर्दाखेरि आफ्नो नाम र फोन नम्बर क्लियरली लेख्नु होला। एउटा मोबाइल नम्बरबाट एउटा एप्लिकेसन मात्र गर्न मिल्छ। एप्लिकेसनको लागि तपाईहरु www.fol.edu.np मा गई आफ्नो अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ र फर्म भर्ने डेट यही असारको 1 गतेदेखि खुलिसकेको छ र यो भर्ने डेट चाहिँ असारको 23 गतेसम्म छ र तपाईहरुले डबल दस्तुर तिरेर असारको 30 गतेसम्म फर्म भर्न सक्नुहुन्छ र तपाईहरुको एप्लिकेसन अप्रुभ भएको खण्डमा तपाईहरुले आफ्नो एडमिट कार्ड श्रावणको 5 गते डाउनलोड गर्न सक्नुहुन्छ। अनलाइन अप्लाई गर्दाखेरि कुन डकुमेन्ट्स अपलोड गर्न जरुरी छ त? यसको लागि एप्लिकेन्टको एउटा रिसेन्ट पासपोर्ट साइज फोटो, नागरिकता, एसई अथवा एसएलसी को इक्विभ्यालेन्ट सर्टिफिकेट, ग्रेड 11 को मार्कसिट र ग्रेड 12 को पनि छ भने मार्कसिट नत्र भए एडमिट कार्ड, विदेशी बोर्डबाट दिनुभएको छ भने टियुबाट इस्यु गरिएको इक्विभ्यालेन्ट सर्टिफिकेट, रिजर्भ कोटामा अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको एउटा प्रमाण र ब्ल्याङ्क पेपरमा गरिएको एप्लिकेन्टको सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। अब क्वेशन फर्मेटको बारेमा कुरा गरौँ है त। तपाईहरुलाई 30 मार्क्सको अब्जेक्टिभ क्वेशन, 50 मार्क्सको सब्जेक्टिभ क्वेशन जस अन्तर्गत 30 मार्क्स बराबरको सर्ट क्वेशन र 20 मार्क्सको एउटा लङ क्वेशन आउँछ र अर्को तपाईहरुलाई 300 वर्डसम्मको क्रिएटिभ राइटिङ क्वेशन पनि आउँछ। अब्जेक्टिभ क्वेशनको लागि 30 मिनेट एलोकेट गरिएको छ भने सब्जेक्टिभ र क्रिएटिभ राइटिङको लागि 2 घण्टा 30 मिनेट एलोकेट गरिएको छ। एन्ट्रान्स एक्जामको लागि पढ्नुपर्ने टपिकहरुमा चाहिँ लको बेसिक नलेज हुनुपर्छ र संविधानको पनि नलेज हुनुपर्नेछ। एक्जामको टोटल समय 3 घण्टाको हुनेछ र एक्जाम लेख्दाखेरि इंग्लिश र नेपाली दुईटैमा लेख्न पाइन्छ तर क्रिएटिभ राइटिङ सेक्सन चाहिँ तपाईहरुले इंग्लिशमै लेख्नुपर्ने हुन्छ। यो सबै कन्टेन्टहरु कभर हुने गरी तपाईहरुलाई अब्जेक्टिभ र सब्जेक्टिभ दुईटैको हेल्प हुने गरी एन्ट्रान्स गुरुमा कन्टेन्टहरु अवेलेबल छ। आजै गएर एन्ट्रान्स गुरु डाउनलोड गर्नुस् र हाम्रो 299 पर्ने वीकली प्याक र 99 पर्ने डेली प्याकलाई एक्सप्लोर गर्नुहोस्। र यही बीए एलएलबी को एन्ट्रान्स एक्जामको बारेमा अरु अपडेटहरु जानकारीहरु पाउनको लागि हाम्रो WhatsApp ग्रुप जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि तपाईहरुले यो क्यूआर कोड स्क्यान गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा मेसेज गर्न सक्नुहुन्छ।